काठमाडौँका मेयर बालेन्द्र शाहले बिहिबार आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको विषयले शुक्रबार संसदमा प्रवेश पाएको छ। भारतले केही दिन अघि मात्रै अखण्ड भारतको नक्सा सार्वजनिक गरे लगतै नेपालमा सो कार्यको विरोध भइरहेको छ। सोही विरोधको विषय शुक्रबार संसदमा पनि उठेको हो। नेकपा एमालेका सांसद रघुजी पन्तले शुक्रबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै नेपालले पनि आफ्नो संसद भवनमा टिस्टा र काङ्गडा समेटिएको नक्सा टाँच्नुपर्ने बताएका छन्। बिहिबार भारतीय विदेश मन्त्री एस जयशंकरले संसदमा टाँसेको अखण्ड भारतको नक्साबारे छिमेकी मुलुकहरूले बुझेको र यसलाई राजनीतिक रूपमा लिन नहुने बताएका थिए। पन्तले जयशंकरको उक्त अभिव्यक्तिबारे सरकारको धारणा समेत मागेका छन्। सभामुख महोदय, हामी नेपालीको चित्त बहुत छिटो बुझ्छ। हाम्रो प्रधानमन्त्रीले यहाँ आएर भन्नुभयो, मैले उठाएँ नक्साको कुरो त्यहाँको संसदमा राखेको। तर हिजो भारतीय प्रधानमन्त्री के अरे भारतीय विदेश मन्त्री र भारतीय विदेश मन्त्रालयका प्रवक्ताले पनि पत्रकार सम्मेलन गर्दै प्रश्न के भने भन्नुभएको छ भन्दाखेरि पर त्यहाँको विदेश मन्त्रीले मैले यो बङ्गलादेशले नि उठायो, पाकिस्तानले पनि उठायो, नेपालले पनि उठायो, तर हाम्रो मित्र देश नेपालले चित्त बुझाइसक्यो कि नेपालले चित्त बुझाएको हो। यदि भारतले त्यसलाई सांस्कृतिक र ऐतिहासिक नक्सा भनेर आफ्नो संसदमा राखिराख्न पाउँछ भने हामीले सतलजसम्म पुगेको हाम्रो सिमाना, रावी नदीको छेउसम्म पुगेको सिमाना, टिस्टा काङ्गडा र लाई पनि सामेल गरेको नक्सालाई हाम्रो संसदमा भारतले आफ्नो त्यो नक्सा नहटाएसम्म हामीले पनि आफ्नो संसदमा टाङ्दा के हुन्छ। त्यस्तै नेकपा एमालेका सांसद महेश बस्नेतले भारतले सार्वजनिक गरेको अखण्ड भारत नक्साको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको अभिव्यक्ति र भारतीय विदेश विभागका प्रवक्ता अरिन्दम बागचीले दिएको अभिव्यक्ति मध्ये कुन सत्य हो भनी प्रश्न गरेका छन्। सम्माननीय सभामुखज्यू, भारतको नयाँ संसद भवनमा राखिएको भारतको नक्साबारे भारतीय विदेश विभागका प्रवक्ता अरविन्द बागचीले यो दक्षिण एसियाको भित्तेचित्र भन्ने सङ्केत गर्दै यस विषयमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमणको क्रममा कुनै कुरा नभएको भन्ने उल्लेख गर्नुभएको छ। भारतीय विदेश मन्त्री जयशंकरले नेपालले कुरा बुझिसक्यो, अब विवाद हुँदैन, मित्र देशहरू नेपाल र बङ्गलादेशले अब विवाद गर्ने छैनन्, उक्त नक्साको मुनि अशोक इम्पायरको बेलाको विवरण लेखिएको छ, यो केवल सांस्कृतिक कुराहरू मात्र हो, यसलाई राजनैतिक विषय बनाउनु जरुरी छैन भन्ने कुरो पत्रकारहरूसँगको कुराकानीमा गर्नुभएको छ। तर सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा सबै विषयमा कुरा उठाएको छ भन्ने जानकारी दिनुभएको थियो। सत्य कुरा के हो? भारतले भनेको कुरो सत्य हो कि हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरो सत्य हो? भारतले अखण्ड भारतको नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तु समेत समावेश भएका कारण संसद भवन, सामाजिक सञ्जालदेखि माइती घरमा दियो बालेर विभिन्न तरिकाले भारतले सार्वजनिक गरेको नक्साको विरोध गरिएको थियो। त्यस्तै मेयर बालेनले सार्वजनिक गरेको ग्रेटर नेपालको नक्साप्रति भारतीय मिडियाहरूले पनि विरोध जनाइरहेका छन्। सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती। नमस्ते, म सामग्री राजलक्ष्मी शाह बोल्दैछु र तपाईँले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी। डु नट फर्गेट टु लाइक, सब्सक्राइब, कमेन्ट एन्ड शेयर।